नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टेली श्रृंखला अभागियो पुरपुरोमा सधैँ छ टारो एकैछिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधैँ छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै ओ पामर मोरा काम पाइनेस बुहारी पाउजू लाएर नाच भने तँ तेरो बाउको छाला के तन्काइरहेको ए तिम्रो छाला होइन होला भाइ यो त गोरुको छाला होला मासु खान मन लाग्यो भा अनि आज ढुकुरको शिकार गर्नु पर भनेर गुलेली किनेर लिएर आएर निशाना लाग्छ कि लाग्दैन भनेर टराई मारिरहेको थिएँ क्या बा ठुक्क मोरा कुकुर अरू त कसले तैँले ढुकुर मार्ने अहिले त्यो ढुकुरले त कुकुरको के चाहिँ बिगारिदिया थियो र ढुकुर मार्छु भन्छस् ए बच्चे चरा चुरुङ्गी पशु पन्छी मार्नुहुन्न हिंसा गर्नुहुन्न यिनीहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने कुरो थाहा छैन भुसको थैलोलाई के थाहा होस् पशु पन्छी चरा चुरुङ्गी मार्नु हुँदैन हिंसा गर्नु हुँदैन भन्ने कुरा त मलाई पनि थाहा छ नि तर के हार्नु मान्छेले भित्रभित्रै यस्तो फटाइ गरिरहेछन् तिमीले यहाँ बसेर मलाई प्रवचन दिएर के हुन्छ अब मलाई पनि ढुकुरको शिकार गर्नु हुँदैन भन्ने त थाहा छ नि बा थाहा पाए पाए पनि आत्माले किन किन आज चाहिँ शिकारै गर भनिरहेछ क्या बा हस् त है त मान्छेलाई भए पो सम्झाएर लाग्छ मान्छे खोलओडिया पशुलाई के सम्झाउन सकिन्थ्यो यस्ता भातीसित कुरा गर्नुभन्दा गाईको भकार सोध्न जान्छु कुरा सुन दिदी त अब त्यो गाउँमा लहर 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 हिँड्ने अब थपक्कन आफ्नो घरमा बस्ने आफ्नो काम गर्ने म चाहिँ एकछिन दियो खोलातिर पुगेर आउँछु मलाई त्यो खासाजा बनाएर राखिदेऊ मलाई त्यो खाजा साजा बनाउन आउँदैन खाजा बनाउन कहाँ आउँछ तिमीलाई केटाहरूसँग मस्किन पो आउँछ तिमी त हानी सानी बसाल्दै गर म मकै लिएर आउँछु झोकाले पनि के गर्छ ढुकुर जाति चाहिँ सिधै वेलकम टु दि गुड नाइट हुने भएको थिएँ ढुकुरलाई ताक्या कहाँबाट यो कुकुर मुन्ट्या ए दर्शनी तँ त्यहाँ निचा निचा भएर नबासिराख त म पर ढुकुरलाई यहाँ निशाना लगाइरहेको छु हो अब निशाना हो निशानाले गर्छ निशानाले के गर्छ त भन्दा चरा चुरुङ्गीलाई मार्नु हुँदैन भन्ने जान्दा जान्दै धुरमुसेले ढुकुरलाई निशाना लाउने काम गर्छ त साँच्चीकै जाँदैनस् यसलाई त बम भन्छ हो यो ढुङ्गाले कसले हानेको हो अब ढुङ्गो हो ढुङ्गोले गर्छ ढुङ्गाले के गर्छ त भन्दा ढुङ्गा जति सबै फ्याँक्ने काम गर्नुपर्छ
के तँ दर्शनीले पो हो अझै नेचेक नेचेक गर्छस्। मेरो वहाँ मकै भुटिरहेको हाँडी फुट्यो, मेरो त्यो मकै र हाँडीको पैसा तिर, होइन भने तँलाई यही ढुङ्गोले हानिदिन्छु। ओ अब हाँडी फुटाउने हो, हाँडी फुटाउनेले गर्छ, हाँडी फुटाउने कसले गर्छ त भन्दा ऊ धुरमुले गर्छ। ओ डाका, अर्काको हाँडी फुटाएर भाग्छस्, भाग्ने नै हो भने त्यो हाँडी र मकैको पैसा तिरेर भाग। सकिँदैन यो डाकासँगै सकिँदैन, त चाहिँ फेरि के ह्याच क्याच गर्छ नि तैतिर। बनियालाई सराप दै नि त, सरापे होइन नाम पनि कस्तो हो यसको, सरापे हेर न हाँसेको थियो पाइले बोको आँखा चाहिँ के गर्ने मर्छ एकपल्ट यताबाट हानेर तेरो घोक्रो सोक्रो किलकिले खिलेकिले निकालेर अचानामा राखेर चट चट पिस पिस पारेर काट्दै एक तपाईँले पारेर अब आफै खान्छु कि कुरो दिन्छु थाहा छैन। के भनिस् अहिले घुमार फेरि नाक थम्चेक दिउँ मेरो दाजु, मेरो प्राण, मेरो जिन्दगी, हजुर मेरो जिन्दगी, हजुर एकचोटिलाई माफ गरिदिउँ मलाई मेरो प्रभु। है दाजु म जाउँ हजुर, ल हस् हजुर मेरो दाजु। एकचोटि दाजुसँग अन्तिमचोटि बिदा भएको थियो के भनेर हजुर, नमस्ते नमस्ते हजुर। तँलाई सिधै वेलकम टु दि गुड नाइट गरिदिनु नपारोस् नि त्यहाँ। के भनिस् अरे डाका, धेरै नथर्काए माछा नाइके, तँलाई एकान्त मात्रै भेटु न दुई मिनट कुटी नाचु भने। आजै जे पाऊँ पैसा नभएर यसले मलाई थर्कायो कि, जहिले 20-30 हजार त पकेटमै झ्याप्पै राखेर हिँड्ने मान्छे हुँ म, पैसा थियो भने यसलाई नाक डाँडी दोब्रिने गरी बिट्टै बिट्टाले हानेर यी पक्लकै लडाइदिन्छ। मलाई बिटा सिटाले हान्नु परेको छैन, मेरो हाँडीको पैसा तिर्छु तिर्छु त दाजु। अहिले यहाँ पैसा भएन कि, ढुकुर मार्ने कार्यक्रममा निक्लिरहेको छु, ढुकुर पक्लकै मारेर त्यही बेचेर तँलाई पैसा खन खन गरिदिन्छु हाँडीको, ल हिँडिहाल। फेरि ढुकुर पो कता छ ए होइन, यो हाम्रो घर फुतौरी बुढी के गर्दैछ? आउँछौ घर रुक्दिन, यहाँ मकैको बिउ थियो कि के थियो त्यो पोटका हाले जस्तो लाग्छ, हामीले देखेको छैन त्यहाँ तिमीलाई चोर बुढी। अब मैले ढुकुरको शिकार नगर्ने भए, पाले अघि चरा चुरुङ्गीको शिकार गर्नु हिंसा गर्नु अपराध हो भनेर सम्झाइरहेको थिएँ, यहाँ भोगाटेर त बरु म यो भोगाटे झार्ने भए तेरो हाँडीको पैसा पछि मिलाउला है त। यो झारे पनि त्यो हर्जन चाहिँ चाहिँ फेरि झारे नि त अलि सिधा न।
अब यसो गर्नु पर्ने म त चढ्न चढिहाल्नु त छिटो होइन यो मेरो भोगटे रुखा को हो उपचार गर्दै हाल्नु त बिचरा बुढाबुढी मान्छेलाई झटारले हानेर लु गइहाल्नु नि त्यहाँ कुरो जाउँ ए फतौरी मैले तिमीलाई भनेर हाने होइन क्या अब मुलाई भनेर नहाने पनि लाइन त लायो नि त मुलाई अनि मुलाई नि म त लाउन मेरो बाबाई मेरो काकीले कसले के गर्ने मन छ नि ए भाटी जो ए छोला मुलाई त यो चिरपटले हानेर सकिहाले नि यो राजु मास्टरले अहिले ओ आइसी वाक काकी अब यो राजु मास्टर यो संसारबाट बिदा भयो ए राजु मास्टर तैले मेरो आमा पठाएको आमा मेरो काकीले के गर्ने मरिस नि तेरो ननी खुट्टो मैले फतौरी बुढीलाई हाने होइन मैले अर्कैलाई हान्न लागेको मैले के गर्नु पर्यो गर्छु अब मलाई एम्बुलेन्स चाहियो अब एम्बुलेन्स राखेर नेपाल अधिराज्यको सबैभन्दा महँगो अस्पतालमा लगेर उपचार गर्नु पर्यो त्यहाँ भएन भने विदेश लगेर भने पनि उपचार गर्नु पर्यो अब तिमीले भनेपछि यो राजु मास्टर कस्तो बेइमानी र फटा मान्छे रहेछ त्यही त काजी साहब मैले त सोच्न पनि सकिरहेको छैन भने मेरै आँखा अगाडि चिरपाटले हानेर बुढीलाई ठाउँको ठाउँमै लडाइदियो नि भन्न बुढी मारिन नि हेर्नु त म त कहाँबाट रकेट आयो भने त कानै अगाडिबाट चिरपाट गाह्र छ ठिकै छ त्यसले ती बुढीलाई राम्रोसँग उपचार गरेन भने सोच्नुपर्छ अहिले त घरमै लग्या होला यो राजु मास्टरले अस्पताल नलाउँदै छ मलाई निकै हुन्छ होला कम दुखी राख्छ यो ल कहाँ चोट लागेको ल लुगा खोला सुत म तेल लगाइदिन्छु तेल लगाइदिउँ कहाँ तेल यहाँ छ तेल ल यो तेल तेलले मसाज गरिदिन्छ नि मलाई का कहाँ अच्छा मरे यदि तेलले पुछ जा पुरा भाँडा लिएर आइज किरिकिरी रहेछन् ल म भाँडा बोकेर आइदिन्छु तेलको ल तेलको भाँडै ल्याइदिन्छु अब त हुन्छ होला नि ल सु त तेल ल्याइदिन्छु मुझे त्यो मेरो भातिजो कता छ त्यसलाई पनि यतै जुहो भन्दैछ उतै जुहै भन्दैछु यहाँ मेटिँदैछु के गरी मारेको गुन्द्रुकको भात खाएको छरी अलि मासु र भात खाएको छरी मार राजु भाइ हतौरी बुढीको खुट्टो त ठनक्कै भाँच्नु पऱ्यो नि त झटारोले हानेर होइन के भयो तिमी के भयो तिमीलाई हान्न त तिम्रै भाइलाई हाने हो नि के गर्नु मलाई नि दोष लागेर छ गर त बुढीलाई लाए
फतौरी बुढीले अब फटफट्याएर मार्ने के खुचिङ खुचिङ अहिले आयो मान्छे मलाई ठिकलाइन छोड्यो है मान्छेलाई टेन्सन भइरहेछ खुचिङ खुचिङ अहिले यही हानिदिन्छु नि हतियार बिसाउनु पर भनेर तिमीलाई दिन आएँ बा म त के ढुकुर जति सबै सखा पारिस कहाँबाट सखा पार्नु बा अर्काको ज्यान मारेर पाप काम के गर्नु भनेर म त सधैँका लागि यो हतियार तिमीलाई बिसाउँ कि भनेर लिएर आएँ बा के रे बाउको अन्डर मलाई किन दिन्छस् राजु मास्टरलाई लगाएर दिएन आज फतौरी बुढीलाई गुलेली बिना नै झटारो हानेर गमदाङ्गे लडा अरे तै तै यो गुलेली दिए भए त्यसलाई सजिलो हुन्थ्यो कि उहाँ भने मास्टरले गाउँका वृद्ध वृद्धलाई लडाउँदै हिँड्छन् ठुक्क मर्या लब मटु मर्या ए राजु मास्टर तिम्रो काम सबका ढाड बाज्दै हिँड्ने हो कि क्या हो त्यसै त मेरो कन्ज्या एटै दुख्ने कन्ज्या एटै दुख्ने कन्ज्या एटै दुखन्थ्यो अब त पुरै दुख्ने भयो ल अब त्यो फतौरी बुढीलाई जस्तै मलाई पनि घरमै लगेर पाल्नु पर्यो तुइले मैले सुनिसके अब कहाँबाट मैले ल्याउनु 84 थरीका फलफुल त्यही हाम्रो बारीमा भएको बो घटे क्या ल्याइदिउ नि त्यही घिच्छे बुढीले ल तपाईँहरू बस्दै गर्नु है म फलफुल लिएर आइहाल्छु है त लिएर आउनुहुन्छ ए मास्टर अलिक छिटो लिएर आउनु है फलफुलहरू चाहिँ एकदम रसिलो रसिलो क्या यस्तो आँपहरू अनारहरू स्याउहरू अनि अङ्गुरहरू लिएर आउनु है आमालाई जुस पनि खानु मन लाग्छ होइन आमा अनि त्यो अर्को डब्बामा हुन्छ मैले बुझेँ त्यो बुस्ट चेवन पुरास हर्लिस भन्नुभएको होला होइन ए मास्टर बुस्ट चेवन पुरास हर्लिस अनि जुस पनि लिएर आउनु है अलि अमिलो रहेछ है नुन खुर्सानी पनि लिएर आउनु पर्ने थियो चोपेर खाने यस्तो मिठो हुन्छ नि मैले फतौरी बुढीलाई हाने होइन मैले अर्कैलाई हान्न लागेको मैले के गर्नु पर्यो गर्छु अब नेपाल अधि राज्यको सबैभन्दा महँगो अस्पतालमा लगेर उपचार गर्नु पर्यो त्यहाँ भएन भने विदेश लगेर भने पनि उपचार गर्नु पर्यो अब तिमीले हेर्नुहोस् बल्छी सर आफैले टिपेर खानुभयो आफैले माथिबाट झारेर खाँदैछौँ राम्रोसँग खाएर गइदिनु होला राम्रोसँग खाएर गइदिनु होला खाएर गइदिनु होला हजुर हामी मात्रै होइन दर्शनजी पनि खाइरहनु भएको छ त्यहाँ ऊ अब भोगाते हो
भोगटेले गर्छ, भोगटेले के गर्छ त भन्दा दर्शनले मिठो मानेर खाने काम गर्छ। बन्द, आज मङ्गलबार त फलफुल बजार बन्द हुँदो रहेछ नि, कति खोजे। अब पल्लो बजारमा गएर काकीलाई 84 थरीका फलफुल र मलाई रातो घोरले खसेको एक टपारी मासु लिएर आउनु पर्यो। अब मलाई पनि खिर खान मन लागिरहेछ, तुरन्त खिर चाहियो। बिचारा खिरको भोको ठाउँ नि लौ त आइमाली नि काम छैन, खुर्का गइहालुन्छ। कहाँबाट ल्याएर खुवाउने होला त यो बुढीलाई फलफुल? एउटालाई खिर अरे, अर्कोलाई खसीको मासु अरे। ए प्रभु, मैले त दसैँदेखि खसीको मासु खाएको छैन अहिलेसम्म, कर्म मेरो। ए दर्शनी, तैँले कसैको बारीमा फलफुल देखाएको छैनस् बाउ? हो अब फलफुल हो, फलफुलले गर्छ, फलफुलले के गर्छ त भन्दा तागत दिने काम गर्छ, हेल्दी बनाउने काम गर्छ, स्वास्थ्य बनाउने काम गर्छ। ल तैँले देखा रहन्छस् कतै पनि, भइगयो, धन्यवाद। हो अब धन्यवाद हो, धन्यवादले गर्छ, धन्यवादले के गर्छ त भन्दा दर्शनलाई सम्मान गर्ने काम गर्छ। राई बा नमस्कार। होना लु नमस्ते राजु मास्टर साहब। होना आ तिमीले त बिगार पो गरे अरे भन्ने सुन्दैछु त, आ त्यस्तो बुढा बुढी मान्छेलाई आ चिरपटले हान्नुहुन्छ त? के भन्नु राई बा, अब आफ्नो व्यथा आफैलाई थाहा छ। साँच्चै तपाईँको बारीमा फलफुलको नाममा यसो केरा सेरा केही छैन? आ काको हुन्थ्यो केरा, आ बरु छोराको काठमाडौँतिर डेरा चाहिँ छ, आ के जान्छौ त त्यतै? यस्तै पारा हो भने अलि दिनमा जानै पर्ला जस्तो छ। आ केटोले पछाडिपट्टि चिरपट चिरपट आ लुकाको थियो कि, आ बिचारै नपुराइ पो बोले हौ म त। श्री हजुर नमस्कार। नमस्कार। तरकारी केलाउँदै? होइन बच्चा खेलाउँदै। तरकारी केलाएको देखि देखि पनि के सोधिरहेला राजु मासुहरूले पनि? नरिसाउनु न चम्सिरी भाउजू, तपाईँकोमा यसो केही फलफुल होला? घरमा फलफुल थियो भने त म आफै खाएर डम्म मोटाउँथेँ नि। भाउजू पनि यहाँभन्दा कति मोटाउनु, हेर्दै जलगैँडा जस्तो भइसक्नु भयो। जस्तो ज्यान भयो भने तपाईँलाई के को चासो छैन फलफुल सलफुल? अहिले आएर यो मान्छे मलाई ठिउलान छोड्यो है, अलिअलि फलफुल त राख्नु नि हो घरमा। तपाईँ माग्न आउनुहुन्छ अनि दिनुपर्छ भने ठिक्क पारिराख्नु पर्ला नि। होइन राजु मार्सरले किन फलफुल खोज्दै हिँड्या होला? मार्सर भन्या छ पढाएको कहिले देखाएको छैन मैले। छन त घर दुई काहीँ केरा त थियो नि, केरा बोक्न कहाँबाट आयो? केरा हो, केराले गर्छ, केराले के गर्छ त भन्दा दर्शनले झ्यालमा बसेर खाने काम गर्छ। केरो बुढो त फलफुल लिएर आउँदै यहाँ त पहिलो बजार अनि पाएन रे चाहिँ यहाँ के फुन आन्नु मुनि तेरीको हानिहाल्यो न इसी वक्त के झन् झन् कमजोर हुँदै गइसकेँ म। आफ्नो बारीमा भएको भोगटे पनि डाँकाहरूले खाएर सिद्धाइहाले, अब तिनीहरूलाई किनेर फलफुल त खुवाएको खुवाइ हो, कस कहाँ होला त फलफुल? अब यो बेला त्यति साह्रो फलफुल पनि पाइँदैन, फेरि मागेर पनि दिँदैन हतपत। काजुको बारीमा दुई चारवटा गेडा सुन्तला बाँकी रहेछ, अब मागेर त यो बिउ राखेका सुन्तला होला बुढाले पक्कै दिँदैनन्, लामै हात गर्नु पर्ला।
सुन्तला रुख कहाँ मोबाइल को घंटी बज राजू मास्टर तिमलाई त तिमलाई मास्टर अर्काको बिउको लागि राख्या सुन्तला तिमी चोर्दै हिँड्ने तिमी जस्तो पढे लेख्या मान्छेले चोर्दै हिँड्न थालेपछि तिमीबाट अरूले के सिक्ने हा तिमलाई त म आजै सारा गाउँलेहरूलाई राजु मास्टरले यस्तो नराम्रो काम गर्यो भनेर भनिदिन्छु अब सारा गाउँलेहरूको अगाडि माफी माग्नु पर्छ तिमीले माफी होइन काजी साहब यो डाकालाई त जन्ममा कैद गर्नु पर्छ जन्ममा कैदले पनि के पुग्ला फतौरी बुढीमाथि साङ्घातिक हमला गर्ने डाका हो यो यसलाई त सिधै वेलकम टु गुड नाइट हुने गरी फाँसीको सजाय दिनु पर्छ सुख छैन ए मेरी पासै ए मेरी पासै